एक खुमखार अपराधी जसले दर्जन बढी युवा युवतीलाई तरपाई तरपाई हातको नाङ्ला निकाले, ड्रिल मेसिनले शरीरका अङ्ग अङ्ग छेडे, मलद्वारमा स्नुकर स्टिक छिराएर चरम यातना दिए, शरीरका संवेदनशील अङ्गहरू पेचकसले च्यापेर तडपाउनु सम्म तडपाए। झट्ट सुन्दा फिल्मी कहानी जस्तो लाग्ने यो सत्य घटना हो। आशिष देउला उर्फ सुगर ड्याडी नाम गरेका नकाबधारी एक मानव रूपी दानवले कलिला युवा युवतीहरूलाई यसरी तडपाएका छन् कि सुन्दा तपाईँ हाम्रो आङ सिङ नै हुन्छ। यो भिडियो हेर्नुहोस् जहाँ देउला तरुणीसँग हात समाएर छमछमी नाच्दै रमाइरहेका छन् र पैसाको बिटो हुई हुई आकाशतिर फालिरहेका छन्। यिनले जसरी भिडियोमा तरुणीलाई नचाएर रमाइलो गराइरहेका छन् त्यसको तेब्बर गुणा बढी यातना दिएर तडपाउँछन्। दर्जन बढी युवतीहरूलाई चरम यातना दिएका देउलाको कहानीले सिङ्गो देश हल्लिरहेका बेला फेरि एक युवतीलाई पनि यिनले त्यसै गरी तडपाउनुसम्म तडपाएको घटना सार्वजनिक भएको छ। सिधाकुराको सम्पर्कमा आएकी एक युवतीले आफू र आफ्ना साथीलाई तातो आइरन औला र कम्बर मुनि लगाएर चरम यातना दिएको बताइन्। उनी भन्छिन्, देउलाले म र मेरा साथीलाई जबरजस्ती आफ्नो घर लग्यो, त्यसपछि सँगैको एकजना साथीलाई ब्याड टच गर्यो, त्यसपछि संवेदनशील अङ्गमा जबरजस्ती छुने काम गर्यो। हामीले दाई छोडिदिनुहोस् भन्यौ, हाम्रो र तपाईँको चिन्जानै छैन भन्यौ, तर उसले म तिमीहरूलाई छोडिदिन भन्यो र हामीले केही नगरेको अवस्थामै चरम यातना दिन सुरु गर्यो। अर्को साथीलाई ब्याड टच गर्दै आफूसँग राख्यो र हामी दुईजनालाई औला काट्ने कि आइरनले डामुम भन्यो। उनी रुदै थप्छिन्, हामीले केही नगर्नु भन्दै बिन्ती गर्यौँ तर उसले मानेन, हामीले औला काट्न मरिन्छ होला भनेर आइरन नै लगाउन भन्यौँ। उसले मेरो पिडुल्लामा आइरन लगायो, अरू दुईजना साथीलाई पनि कम्मर तल आइरन लगायो। तपाईँको आइरनले ढाबेपछि हामी चिच्यायौँ करायौँ, छिमेकीले सुन्ला र सहयोग मिल्ला भनेर सोच्यौँ तर त्यस्तो भएन। ती युवतीले सिधा कुरासँगको कुराकानीमा देउलाले एक युवतीलाई प्रेमिका बनाएर ती प्रेमिका र उनकी बहिनीलाई समेत नग्न पारेर चरम यातना दिएको बारे आफूले थाहा पाएको दावी गरेकी छिन्। यसरी युवतीलाई चरम यातना दिने देउला अहिले जेलको तातो हावा खाइरहेका छन्। उनको टिकटक आइडी, इन्स्टाग्राम र युट्युबमा समेत सुगर ड्याडीले मस्ती गरिएका भिडियोहरू मात्रै छन्। घरको कोठा बेडभरि पैसा छरेर भिडियो बनाउने, क्लब गएर मस्ती गरेका भिडियो बनाएर उनले पोस्ट गरेका छन्। जेलको तातो हावा खाइरहेका देउलाको कतिपय बयानले प्रहरी नै अचम्मित भएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दावी गर्छन्। त्यति मात्र होइन, माछा मासु अन्डा चुरोट चिल्लो पिरो समेत नखाने दावी गर्छन्। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका व्यक्ति भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन भएको पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। उनले यसरी फालाफाल गरेर खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बताएका छन्। कोभिडको समयमा बाबु बितेको र त्यसपछि बाबुको व्यवसाय आफूले सम्हालेको देउलाको दावी छ। उनका बाबु ठेकापट्टाको काम गर्थे। 6 कक्षा पढ्दादेखि नै बाबुसँग काम सिकेको र 12 कक्षासम्म पढेर छाडेको उनको बयान छ। अघि पछि 5-6 जना केटाहरू लिएर कारमा सररर हिँड्ने सुगर ड्याडीको भनाई र यातना दिएर आनन्द लिने बानीबाट उनी असन्तुलित व्यक्ति भएको प्रहरी अधिकारीहरू बताउँछन्।